नमस्ते, म सञ्जीवन प्रधान। आज फेरि तपाईँ सामु आएको छु। आजको विषयवस्तुमा चाहिँ हामी एउटा एज अ ह्युमन बिइङ, एउटा साधारण मान्छे भएर पनि कसैले गर्न खोजेको आत्महत्या अथवा आत्मदाहलाई कसरी रोक्न सक्छौँ। साइकियाट्रिस्ट, साइकोलोजी पढेकाहरू, ती विज्ञहरूले त ट्रेनिङ नै लिनुहुन्छ यस विषयमा, उहाँहरूले त्यो त गरि नै हाल्नुहुन्छ। तर तपाईँले, मैले जसलाई यस विषयमा त्यति थाहा छैन, उहाँहरूले पनि कसरी कसैको आत्मदाह, कसैले आत्महत्या गर्ने सोच बनाइरहेको छ भने त्यसलाई कसरी रोक्न सकिन्छ, यही विषयमा छलफल गर्नेछौँ आज चाहिँ छलफल गर्नलाई मैले भिक्टर फ्राङ्कलको जीवनमा घटेको एउटा घटनालाई विषयवस्तु बनाएको छु। अलिकति भिक्टर फ्राङ्कल को थिए भन्ने बारेमा भन्न चाहन्छु। उहाँ 1905मा 2 सेप्टेम्बरमा जन्मनु भएको एक अस्ट्रेलियन न्युरोलोजिस्ट, मस्तिष्क विज्ञानका विद्यार्थी प्राध्यापक हुनुहुन्थ्यो र उहाँ एउटा साइकियाट्रिस्ट, मनोचिकित्सक पनि हुनुहुन्थ्यो र होलोकास्ट सर्भाइभर। होलोकास्ट भनेको के हो भन्दाखेरि जब जर्मन नाजीले तपाईलाई हिटलरको आदेश मान्दै जिउसलाई मास मर्डर गर्थे, त्यो कार्यलाई चाहिँ होलोकास्ट भनिन्थ्यो र त्यो होलोकास्ट सर्भाइभर पनि हुनुहुन्थ्यो। उहाँ आफ्नै प्रयत्नबाट, आफ्नै सकारात्मक सोचको शक्तिबाट उहाँले त्यो होलोकास्ट माथि पनि विजय प्राप्त गर्नुभयो, त्यो सर्भाइभ गर्न, त्यहाँबाट बाँच्न सफल हुनुभयो। उहाँले त्यसपछि एउटा लोगोथेरापी भन्ने एउटा पद्धति विकास गर्नुभयो। लोगोथेरापी भनेको चाहिँ हिलिङ थ्रु मिनिङ। यसले के भन्छ भने जीवनमा जब मान्छेले बाँच्नुको अर्थ थाहा पाउँछ तब उसले सम्पूर्ण आफ्नो समस्याहरू, दुःख कष्टहरूसँग जुझ्दै बाँच्ने एउटा ऊर्जा पाउँछ। जब उसले मिनिङ खोज्छ जिन्दगीमा, जब उसले आफ्नो जीवनको अर्थ खोज्नपट्टि लाग्छ, उसले बाँच्ने आधार उसले आफै पाउँछ भन्ने कुरामा आधारित यो लोगोथेरापी भन्ने एउटा पद्धति हो। उहाँ चाहिँ सिगमन्ड फ्रोइडबाट प्रभावित हुनुहुन्थ्यो, अल्फ्रेड एडलरबाट पनि प्रभावित हुनुहुन्थ्यो र उहाँले आफ्नै नयाँ नयाँ पद्धतिहरू पनि निकाल्नुभयो। एउटा विशेष घटना उहाँको जिन्दगीमा घट्यो। त्यो घटनाको विषय प्रवेश गर्न चाहन्छु। जब उहाँले मनोचिकित्सा प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो अथवा मनोचिकित्सा प्र्याक्टिस गर्दै गर्दै जाँदा उहाँ जब फेमस हुनुभयो, धेरै टाढा टाढाका मान्छेहरूले उहाँको बारेमा थाहा पाए। मध्यरातको समय थियो। उहाँको घरमा ल्यान्डलाइनमा एउटा कल आएछ। डाक्टर फ्राङ्कल त्यो कल उठाउन जाँदाखेरि अर्को तर्फबाट एउटा आइमाई रोइरहेको आवाज उहाँले सुन्नुभएछ। उहाँले सोध्नुभयो, तपाईँ को हो, तपाईँ किन रोइरहनु भएको छ यो मध्यरातमा? आइमाईले यस्तो जवाब दिनुभयो, भिक्टर, आज म आत्महत्या गर्दैछु। मेरो जीवन अर्थहीन भयो। म जीवनमा केही देख्दिन, अन्धकार भइरहेको छ मेरो जिन्दगी। मेरो श्रीमानले मलाई छोडेर जानुभयो। मेरा छोराछोरी पनि कसैको बिहा गरेर अन्त्य बस्न थाले। म आफै पनि रोगी छु। अब यो जिन्दगी मलाई भार भयो भिक्टर। म आज मर्छु। र यो समयमा एक हातमा मैले विषको शिशी लिइरहेको छु र अर्को हातले तपाईलाई रिसिभर समाएर फोन गरिरहेको छु भिक्टर। भिक्टर मुस्काउँदै उताबाट भन्नुपर्छ, मलाई फोन गर्नुको तात्पर्य तपाईले निर्णय त लिइसक्नु भएको रहेछ। भिक्टर, मैले यसो लाइब्रेरी यसो घुम्दै जाँदाखेरि हजुरको बिजनेस कार्ड भेटेँ र अलिकति मैले हजुरको बारेमा थाहा पाएको थिएँ। एकपल्ट बोलिहाल्नु न यो मान्छेसँग भनेर मैले फोन गरेको हजुरलाई। भन्नुस्, म तपाईको कुरा सुन्न तयार छु। त्यसपछि भिक्टर फ्राङ्कलले ती आइमाईसित गफ गर्दै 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 जाँदा त्यो संवाद कमसेकम 4 घण्टा लामो संवाद गरेछ र संवादको अन्तमा ती आइमाईले भिक्टरलाई भनेछ, भिक्टर धन्यवाद, म तपाईलाई प्रमिस गर्छु म अब आत्महत्या गर्दिन। थ्याङ्क यू सो मच मिस्टर भिक्टर।
भनेर त्यो आइमाले वचन दिनुभएछ भिक्टर फ्र्याङ्कललाई। भिक्टर फ्र्याङ्कलले धन्यवाद, तपाईको निर्णय एकदमै राम्रो निर्णय हो, जीवन अमूल्य छ, यसलाई फाल्नु हुँदैन, त्यसको लागि म आभारी छु, मलाई तपाईले भोलि बिहान एकपल्ट मेरो क्लिनिकमा आएर भेट्नुहोस्, त्यसपछि हामी अझ गहिरो रूपमा यसलाई बुझ्ने कोसिस गर्छौँ। र 4 घण्टाको अवधिमा भिक्टर फ्र्याङ्कलले त्यो आइमालाई विभिन्न थेरापीहरूको बारेमा, कसरी स्ट्रेस कन्ट्रोल गर्ने, कसरी तनाव मुक्त भएर जिन्दगी जिउने बारेमा विभिन्न टेक्निक्सहरू उहाँले सेयर गर्नुहुन्छ। जब बिहान भयो ती आइमाई भिक्टर फ्र्याङ्कलको क्लिनिकमा आइन्। भिक्टरले स्वागत गरेर एकदमै मुस्कुराउँदै स्वागत गर्नु, तपाईलाई धन्यवाद, तपाईँ आइदिनु भयो, यो सुन्दर जीवनलाई तपाईले नाश हुन दिनु भएन अथवा आत्महत्या गर्नु भएन, त्यसको लागि म एकदमै कृतज्ञ छु, मलाई एकदमै खुसी लागेको छ, भिक्टरले भन्नुभएको छ। र म एउटा कुरा जान्न चाहन्छु म्याडम, मैले बताएको कुन कुराले तपाईलाई छोड्यो? मैले विभिन्न पद्धतिहरू, टेक्निक्सहरू तपाईलाई बताइरहेको थिएँ, कुन चाहिँ टेक्निकले तपाईको हृदयमा त्यो हृदयको तार झन्झनाहट भयो र तपाईले आफ्नो सम्पूर्ण निर्णयलाई बदल्नु हो? कुन चीजले तपाईलाई फेरि जिउने ऊर्जा दियो? मलाई बताइदिनुस् न। त्यसपछि ती आइमाईले मुस्कुराउँदै भने, तपाईको कुनै पद्धतिले काम गरेको होइन, इनफ्याक्ट तपाईले के भनिराख्नु भएको थियो मलाई त्यो त मैले बुझिरहेकै थिएँ, कुनै पद्धतिले काम गरेको। भिक्टर 3 छक्क भयो। अनि कुनै पद्धतिले काम नगर्दा, ती टेक्निकहरूले काम नगर्दा तपाईले मलाई प्रमिस गर्नुभयो नि म अब आत्महत्या गर्दिन, त्यो चीज चाहिँ कहाँबाट आयो? ती आमाले मुस्कुराउँदै, भिक्टर त्यो तपाईबाट आयो, तपाईले मलाई 4 घण्टासम्म निरन्तर सुनिदिनु भयो। मेरो जीवनमा मैले मेरो पीडा व्यथा बह पोख्ने मान्छे मैले कहिल्यै भेटेको थिइनँ, तपाईँ एउटा राम्रो श्रोता बनिदिनु भयो, त्यसरी म खुलेर बोल्ने मौका मैले कहिल्यै पाएको थिइनँ। तपाईले मलाई 4 घण्टा धैर्यका साथ सुनिदिनु, मैले सम्पूर्ण कुरा भन्नु पाएँ, बह पोख्नु पाएँ। तपाईले मलाई सुनिदिनु भएको कारणले ममा फेरि जीवन बाँच्ने ऊर्जा मिल्यो। भिक्टर फ्र्याङ्कलले आर्ट अफ लिसनिङको बारेमा पनि धेरै आर्टिकलहरू लेख्नु भएको छ। तर यहाँ म के भन्न चाहन्छु भने, हामी एक्सपर्ट नहोला, हामीलाई साइकेट्रीको बारेमा त्यति जानकारी नहोला, तर वी क्यान अलवेज बी अ ग्रेट लिसनर। एउटा साथीको नाताले, अभिभावकको नाताले, टिचरको नाताले, मेन्टरको नाताले, लिडरको नाताले, काका मामा जे जस्तो रिलेसनमा हामी छौँ, यदि हामीले एउटा आर्ट अफ लिसनिङ डेभलप गर्नु र त्यो निराश भइरहेको मान्छेसँग केही बेर बसेर विदाउट जजमेन्ट, केही जजमेन्ट नगरिकन, विदाउट ट्रिक एन्ड टेक्निक हामीले मात्र सुनेर अँगालो हालेर थपथपाइदियो भने पनि त्यो मान्छेलाई अथाह ऊर्जा मिल्दो रहेछ जीवन जिउनको लागि। त हामीले त्यही गर्न सक्छौँ। यद्यपि कोही मानसिक रोगसँग लडिरहेको लाग्छ भने सबभन्दा बेस्ट उपाय एउटा साइकेट्रिस्टलाई रिफर गर्नु राम्रो हुन्छ, अथवा उसलाई साइकेट्रिस्ट कहाँ तिमी जाऊ भनेर सल्लाह दिनु सबभन्दा राम्रो कुरो। तर हामीले खेल्ने रोल, हामीले पनि ठुलो इम्प्याक्ट गर्न सक्छौँ यदि हामीले पेसेन्टली त्यो मान्छेलाई लिसनिङ गर्ने काम गर्यौँ भने, अर्थात् हामी एउटा राम्रो श्रोता भएर उसलाई उसको मनको बह पोख्न दियौँ भने, हामीले सुनिदियौँ मात्र भने पनि हामीले धेरै ठुलो गुण लगाउन सक्छौँ। थ्याङ्क यू भेरी मच।